नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। युक्रेनबाट विस्थापित नेपालीको उद्धारमा भारतको सहयोग रहेको भन्ने परराष्ट्र मन्त्री खड्काको अभिव्यक्तिप्रति युरोप स्थित नेपाली समुदाय एनआरएनको आपत्ति। आफूहरूले उद्धार गरे पनि मन्त्री खड्काले भारतको सहयोगमा उद्धार गरेको बताएपछि असन्तुष्टि जनाउँदै आलोचना। संशोधन भएको राष्ट्रिय प्रसारण नियमावलीले प्रेस स्वतन्त्रतामा कुनै हस्तक्षेप नगरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दाबी। विकृतिलाई रोक्न नियमावली संशोधन भएको र यसको उद्देश्य प्रेस स्वतन्त्रतालाई ठेस पुर्याउनु नभएको स्पष्टोक्ति। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा केन्द्रित रहेर एकीकृत समाजवादीले थाल्यो आन्तरिक छलफल। बैठकले निर्वाचन प्रचारका लागि आवश्यक संयन्त्रको निर्माण गर्ने प्रवक्ता जगन्नाथ खतिवडाको भनाई। सत्तारूढ दलहरूबीच निर्वाचनमा मिलेर जाने सहमति भइसकेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। एमाले प्रति संकेत गर्दै आगामी निर्वाचनमा शक्तिशाली छु भन्ने भ्रम पालेर बस्नेहरूलाई कमजोर पुष्टि गरेर देखाउने गरी तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन। एमसीसीमा नेपालले गरेको व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाउनु पर्ने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। जस्ताको तस्तै कार्यान्वयनमा लगिए एमसीसी कम्युनिस्ट र चीन विरोधी हुने टिप्पणी। एमसीसी पारित गराउन नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै महोत्तरीमा माओवादी केन्द्रका 5 जना नेताहरूद्वारा पार्टी छाड्ने घोषणा। अरू केही नेता कार्यकर्ताले पनि पार्टी परित्याग गरेको र उनीहरू पछि सार्वजनिक हुने पनि उल्लेख। केन्द्रीय समितिमा उद्योगी व्यवसायहरूको प्रतिनिधित्वका लागि कोसिस गर्ने माओवादी अध्यक्ष प्रचण्डको आश्वासन। पार्टीको पछिल्लो बैठकले विधानमा केही संशोधन गरेको उल्लेख। मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया र उपमेयर केशव कुमारी खराल सहित 3 वडाध्यक्ष औपचारिक रूपमा एमाले प्रवेश। एमालेको जनसभामा बगडियालाई एमाले अध्यक्ष केपी ओलीले पार्टीमा भित्र्याए। कांग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेसलाई सुकेको रुखको संज्ञा दिँदै मतपत्रमा हरियो नभई रातो रङ राख्नुपर्ने तर्क। माधव नेपालले पार्टी छोडेपछि हाई सन्चो भएको टिप्पणी। विभाजित भएका कम्युनिस्टहरू हरियो रङ देखेर तर्सेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। निर्वाचनमा अरू दलहरूसँग तालमेल गर्ने वा नगर्ने अब बस्ने केन्द्रीय समितिबाट निर्णय गरिने उपसभापति पूर्णबहादुर खड्काको भनाई। उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ यी नेपाल आउने। वाङको भ्रमणको तयारी दुवैतिर हुँदै परराष्ट्र मन्त्रालयले अहिले वाङको भ्रमणका क्रममा हस्ताक्षर हुने एजेन्डाहरूमा तयारी गर्दै भ्रमण हुने मिति भने तय हुन बाँकी। सभामुख अग्नि सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता। दुई मुलुक बीचको विकास साझेदारीलाई अझ गतिका साथ अघि बढाउन आफूहरू अझै सक्रियताका साथ लागि पर्ने अध्यक्ष रिटनको भनाई। भिजिट भिजामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजामा कडाई गरिएको गृह मन्त्रालयको स्पष्टोक्ति। महिला अधिकारको हनन गरेर भिजिट भिजामा विभिन्न शर्त राखिएको भन्ने कुरा गलत भएको दाबी। पछिल्लो समय अत्यधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई उद्योग समितिको निर्देशन। आयल निगमका जायज मागलाई सम्बोधन गर्न पनि सचेत। उपभोक्तालाई सरल र सुलभ तरिकाले इन्धन उपलब्ध नगराएकोमा आपत्ति। नेपालमा आज 10,000 बढीमा गरिएको परीक्षणमा थप 224 जनामा कोरोना पुष्टि। 251 जना निको भए। आज संक्रमणबाट कसैले ज्यान गुमाएनन्। थप 96,089 जनाले लगाए कोभिड खोप। स्वास्थ्य मन्त्रालयले थाल्यो जिका, डेङ्गी र चिकनगुनिया रोगको निशुल्क पीसीआर परीक्षण। 81 ज्वरो आउने, थकाइ महसुस हुने, अत्यधिक जोर्नी दुख्ने, वाकवाकी लाग्ने तथा टाउको मांसपेशी दुख्ने जस्ता लक्षण देखिनेलाई परीक्षण गराउन आग्रह। 2 वर्षपछि भारतमा नियमित अन्तर्राष्ट्रिय उडान खुला। आगामी 27 मार्चबाट एयर बबल स्किम हटाई भारतबाट विदेश जान र आउनका लागि पूर्ववत उडानको अनुमति दिने भारत सरकारको निर्णय। यो वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी परीक्षार्थीको लागि उमेर हद नलाग्ने। कक्षा 12 को परीक्षा दिने विद्यार्थीलाई भने उमेर हद लागू हुने। उमेर हद लागू गर्ने अधिकार बोर्डलाई भएकोले बोर्डले निर्णय गर्ने मन्त्रालयको भनाई। गैराती दाङमा कारको ठक्करबाट मोटरसाइकल चालक राप्तीका 35 वर्षीय नरेन्द्र जीजीको मृत्यु भएपछि आफन्तद्वारा पूर्व पश्चिम राजमार्गको भालुवाङ क्षेत्र बन्द। कार प्रहरीको नियन्त्रणमा, चालक भने फरार। गएको मङ्सिर 20 गते मुसिकोटमा भएको बस दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका आफन्त तथा घाइतेहरूद्वारा क्षतिपूर्ति माग गर्दै रुकुम पश्चिममा सवारी बन्द। प्रहरीले दुर्घटनापछि कुनै पनि प्रक्रिया नथालेको भन्दै पीडितहरू आक्रोशित। लमजुङको सुन्दर बजार स्थित सिउडी बार क्षेत्रमा बिहान 6 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी। मर्स्याङ्दी नदीमा पौडी खेल्ने क्रममा तनहुका 17 वर्षीय सनी श्रेष्ठको विद्यालयको लापरवाहीले ज्यान गएको भन्दै आफन्तको प्रदर्शनपछि तनावग्रस्त स्थितिलाई नियन्त्रण गर्न निषेधाज्ञा लागू।
आफ्नै अनुयायीमाथि जबरजस्ती करणी गरेको आरोप खेपेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको मुद्दाको सुनवाईका लागि उच्च अदालत विराटनगरले चैत 15 का लागि पेशी तोक्यो। आधा न्यायाधीश हेर्न नसक्नेको सूचीमा परेपछि सुनवाई सर्यो। करणीको अभियोगमा प्रहरी हिरासतमा रहेका पल शाहको मुद्दामा जथाभावी बोलेर अनुसन्धान प्रक्रियालाई नै प्रभावित पारेको भन्दै हरि उदासी भनिने हरि परिया काठमाडौँबाट पक्राउ। जथाभावी सामग्री प्रसारण गर्ने विशाल नेपाल नामक युट्युब च्यानलका सञ्चालक निशान्त चिलवाल पनि पक्राउ। खोटाङमा शिक्षक ताकमान राईमाथि मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी निकट अनेर सोभियुद्वारा दुर्व्यवहार। नियमित विद्यालयमा उपस्थित नहुने, मदिरा सेवन गरी विद्यालय जाने, कक्षामै सुत्ने गरेको आरोप लगाउँदै अनेर सोभियुले शिक्षकलाई लगायो मोसो र जुत्ताको माला। रौतहटको ईश्वरनाथ नगरपालिकामा आज र भोलि 2 दिन सार्वजनिक विदा। अन्तरपालिका स्तरीय मेयर कप T20 क्रिकेट प्रतियोगिताको अन्तिम चरणका खेल हेर्न नगरपालिकाले 2 दिन सार्वजनिक विदा दिएको नगरपालिकाको भनाई। स्थानीय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको नतिजा सार्वजनिक। डडेलधुरा जिल्लाको अझै मेरो गाउँपालिका सबैभन्दा बढी 78.69 अङ्क प्राप्त गरी उत्कृष्ट हुँदा सप्तरीको छिन्नमस्ता गाउँपालिका 35.04 अङ्कसहित सबैभन्दा कमजोर। अनुमति बिना विभिन्न स्थानमा उडाउँदा जफत भएका 20 वटा ड्रोन नागरिक उड्डयन प्राधिकरणले लिलाम बिक्री गर्ने बोलपत्र आह्वान गर्दै 20 वटा ड्रोनका लागि न्यूनतम मूल्य 7,59,408 रुपैयाँ तोकियो। श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकलाई अनलाइन मार्फत प्राप्त क्यूआर कोड सहितको स्टिकर साथैमा बोक्न वैदेशिक रोजगार विभागको अनुरोध। विमानस्थल स्थित श्रम डेस्कबाट अब विदेश जाने श्रमिकको स्टिकरमा छाप नलगाइने, स्टिकर सिधै देखाए पुग्ने। अब साउदी अरबमा सार्वजनिक स्थलमा जाँदा भौतिक दूरी कायम गर्नु नपर्ने, खुला स्थलमा फेस मास्क पनि लगाउन नपर्ने। अस्पताल, सरकारी कार्यालय, डिपार्टमेन्ट स्टोर, मल जस्ता बन्द स्थलमा जाँदा भने अनिवार्य रूपमा मास्क लगाउन पर्ने। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीको भनाई। रेल सञ्चालनका लागि नेपाल र भारतले समुद्घाटन गर्ने भनिए पनि उद्घाटनको मिति अझै जुरेन। राष्ट्रिय गौरवका आयोजना मध्ये सबैभन्दा उच्च प्राथमिकतामा रहेको काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकमा सुरुङ निर्माणको काम 2 शिफ्टमा गर्न निर्देशन। आयोजनाको पछिल्लो वित्तीय प्रगति 15% र भौतिक प्रगति 16%। बेलकोट गढी कुमरीबाट धादिङको जीवनपुर जोड्ने पक्की पुल भत्काएर पुनः बनाउन सडक डिभिजन नुवाकोटको निर्माण व्यवसायलाई निर्देशन। पुलको स्पान ढलान गरेपछि तन्काउने क्रममा चर्किएसँगै भत्काएर नयाँ स्पान राख्न निर्माण व्यवसायलाई पत्राचार। 3 वटा सिमेन्ट उद्योगले पालिकासँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै दाङको बङ्गला चुली गाउँपालिकाद्वारा चुनढुङ्गा खानी बन्द। चुनढुङ्गा ओसार्ने करिब 400 टिप्पर ग्यारेजमै थन्किए। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाट जडित क्षमताको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको कामले गति लिँदै आयोजनाको अहिलेसम्मको समग्र भौतिक निर्माण प्रगति 58%। कर्णाली प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 78-79 को बजेट 8 महिनापछि बहुमतले पारित। यो आर्थिक वर्षको प्रदेश सरकारको बजेट 36 अर्ब 54 करोड 66 लाख 36 हजार। नेपालबाट भारततर्फ निर्यात हुने खानेतेलको निर्यात रोक्न सरकारले थाल्यो छलफल। नेपालमा कृत्रिम अभाव सिर्जना गरेर तेल भारततर्फ निकासी भइरहेपछि निर्यातमा कडाई गर्न खोजिएको उद्योग मन्त्रालयको भनाई। बजारमा डन्डीको मूल्य उच्च दरमा वृद्धि। 1 महिनाको बीचमै डन्डीको मूल्य प्रति किलोमै 36 रुपैयाँले बढ्दा पनि सरकारी अनुगमन र बजार हस्तक्षेप भने शून्य। बढ्दो मूल्यका कारण डन्डीको बिक्री ओह्रालो लाग्यो। यो वर्ष सुन आयात अघिल्लो वर्षको तुलनामा बढ्यो। चालु आर्थिक वर्षको 7 महिनामा मात्र झण्डै 39 क्विन्टल सुन भित्र्याउन करिब 27 अर्ब 62 करोड 83 लाख रुपैयाँ बाहिरियो। सुनको भावमा आज नयाँ रेकर्ड। आजकै दिन तोलामा 25 रुपैयाँले बढेर सुन प्रति तोला 1,05,500 रुपैयाँ पुग्यो। चाँदीको भाव पनि तोलामा 40 रुपैयाँले बढेर प्रति तोला 1450 रुपैयाँ कायम। शेयर बजार परिसूचक नेप्से आज बुधबार 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा झर्यो। आजै 2 अर्ब 35 करोड 23 लाखको शेयर कारोबार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको महिनाको उत्कृष्ट खेलाडी अर्थात् प्लेयर अफ द मन्थको मनोनयनमा नेपालका दिपेन्द्र सिंह ऐरी पर्न सफल। फेब्रुअरी महिनाको उत्कृष्ट खेलाडीको मनोनयनमा दिपेन्द्रसँगै भारतका श्रेयस अय्यर र युएईका वृत्तीय अरविन्द पनि। प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबल प्रतियोगिताको 8औं संस्करण अर्को महिना आयोजना हुने। यसपटकको प्रधानमन्त्री कप चैत 10 देखि 14 गतेसम्म नेपालगञ्ज रङ्गशाला स्थित कभर हलमा हुने। एएफसी एशियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्याण्डसँग उसैको मैदान चोनबरीमा मैत्रीपूर्ण खेल खेल्ने। खेल मार्च 24 मा हुने। थाइल्याण्डकै क्लब चोनबरी एफसीसँग पनि मार्च 27 मा मैत्रीपूर्ण खेल खेल्ने तालिका।
त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कपको सेमिफाइनलमा भारत दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 3-0 ले हराउँदै आर्मी अन्तिम 4मा पुग्न सफल। भोलि घरेलु टोली झापा 11 र सिक्किमको आरपीएफसी बीच खेल हुने। अमेरिकाले रुसबाट तेल, ग्यास लगायत ऊर्जाको आयातमा लगाए प्रतिबन्ध। अमेरिकाले एकतर्फी रूपमा यो कदम चाल्ने। उक्त कदमबाट विश्वभरिको आपूर्तिमा विनाशकारी परिणाम आउने र तेलको मूल्य दोब्बरले बढेर $300 सम्म पुग्न सक्ने रुसको चेतावनी। रुस विरुद्ध जंगल, मैदान र समुद्री तटबाट आक्रमण जारी राख्ने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। बेलायती प्रधानमन्त्री जोन्सनलाई रुस विरुद्ध थप प्रतिबन्ध लगाउन र युक्रेनमा सहायता जारी राख्न र रुसलाई आतंकवादी घोषणा गर्न आह्वान। रुसले गरेको बम आक्रमणमा युक्रेनका चर्चित अभिनेता तथा टिभी प्रस्तुता पासा लीको मृत्यु। राजधानी कीव नजिकैको युक्रेनी शहर इर्पिनमा भएको घटनामा लीको मृत्यु भएको अधिकारीहरूको भनाई। उच्च महँगीलाई प्रमुख मुद्दा बनाएर पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलहरूको गठबन्धनद्वारा अविश्वासको प्रस्ताव पेश। खानका सहयोगी दलहरू नै विपक्षमा उभिने भएपछि खानको प्रधानमन्त्री पद धरापमा। दक्षिण कोरियामा आज राष्ट्रपति निर्वाचनका लागि मतदान। विभिन्न काण्डहरूको चर्चाका बीच नयाँ राष्ट्रपति चयनका लागि कोरियालीहरू मतदानमा सहभागी। सत्तारूढ डेमोक्रेटिक पार्टीका ली जे म्योङ र विपक्षी पिपुल्स पावर पार्टीका युन सुक योल बीच चर्को प्रतिस्पर्धा। र इथियोपियामा खडेरीका कारण 8,45,000 मानिस विस्थापित। 15 लाख बढी पशु चौपाया पनि मरे। इथियोपियाका कुल 40 लाख बढी नागरिक प्रभावित भएको र राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धित एजेन्सीले काम गरिरहे पनि त्यो अपुग भइरहेको राष्ट्रसङ्घको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।